आदरणीय दर्शक श्रोता यहाँहरूलाई हार्दिक नमस्कार छ। पछिल्लो समय बढ्दै गएको चीन भारत बीचको द्वन्द्व र त्यसमा मुछिएका गोर्खा सैनिकको प्रसङ्गले अहिले निकै जटिल रूप लिँदै गएको छ। चिनिया सैनिक र भारतीय सैनिक बीच मुठभेड हुँदा 20 जना भारतीय सैनिकको मृत्यु भएसँगै लद्दाखमा अहिले विकसित घटनाक्रम थप युद्धतर्फ उन्मुख भएको छ। चीन र भारत बीच विभिन्न किसिमका वार्ताहरू भए पनि कुनै समाधान निस्किन सकेको छैन भने अहिले दुई पक्षले नै युद्धको तयारी गरिसकेको स्थिति छ भने उक्त सीमा क्षेत्रमा चिनिया पक्षले पनि आफ्नो सशक्त उपस्थिति जनाउँदै युद्धको न्यूनतम तयारी सुरु गरेको स्पष्ट बुझिएको छ। आफूभन्दा शक्तिशाली मुलुक चीनसँग भारत किन द्वन्द्व गर्न खोजिरहेको छ भन्ने विषयमा केवल चीन र भारतलाई मात्रै बुझेर नहुने राजनीतिक विश्लेषकहरूको बुझाइ छ भने भारत अहिले चिनिया निकटताबाट बाहिर निस्किएर पश्चिमी अमेरिकी डिजाइनमा अगाडि बढिरहेको हुँदा पश्चिमी प्रभावले भारतीय सेना र भारतीय राज्य सत्तामा काम गरिरहेकोले अहिले चीन विरुद्ध भारत जसरी पनि युद्ध गर्ने मनस्थितिमा पुगेको कतिपय विश्लेषकहरूले बताइरहेका छन्। वास्तवमा अमेरिका अहिले जसरी पनि चीनको समृद्धिलाई रोक्न चाहन्छ भन्ने कुरा घाम जतिकै छर्लङ्ग छ र इन्डो पेसिफिक रणनीति अन्तर्गत सैन्य स्ट्राटेजीमा भारत संलग्न भएको छ। अमेरिकाको सैन्य रणनीतिमा साझेदार बनेको भारत अहिले चीनको पोल्टाबाट फुत्त उम्किएर अमेरिकी पोल्टोमा पसेको छ। यही बीचमा भारतले जसरी पनि चीनको विरुद्धमा युद्ध भड्काउने भूमिका निर्वाह गर्न भारत बाध्यकारी स्थितिमा रहेको देखिन्छ। अमेरिकी चेपुवामा परेको भारत र अमेरिकी सैन्य रणनीतिको स्ट्राटेजीमा फसेका भारतीय सत्ता र भारतीय सैनिकहरू अहिले चीन र भारतको सीमामा गोर्खा सैनिकको दुरुपयोग गर्ने सम्भावना बढेर गएको छ र उनीहरू त्यो गर्न खोजिरहेका छन्। स्वाभाविक रूपमा चीनले पनि नेपाली गोर्खा सैनिक भारतमा किन त्यसरी चीन विरुद्ध परिचालित भइरहेका छन् भन्ने विषयमा चीन चिन्तित देखिन्छ र जसरी पनि सीमाबाट गोर्खा सैनिक पछि हटोस् भन्ने चीन चाहन्छ र भारतीय गोर्खा सैनिक पनि चीनसँग युद्ध गर्ने मनस्थितिमा छैनन्। उनीहरू चीनसँग युद्ध गर्न भारतीय गोर्खा सैनिक चाहँदैनन्, तर नचाहेर पनि त्यहाँ खटाइएको छ र उनीहरू त्यहाँ परिचालित हुन बाध्य भएका छन्। यस्तो अवस्थामा उनीहरूलाई विभिन्न सञ्चार माध्यम, टेलिफोन, मोबाइल, सामाजिक सञ्जाल चलाउन गोर्खा सैनिकलाई प्रतिबन्ध गरिएको छ भने परिवारको सम्पर्कमा आउन र परिवारसँगको कुराकानीमा समेत त्यहाँ सेन्सर गरिएको छ। परिवारसँग कुराकानी गर्दा भारतीय गोर्खा सैनिकले नेपालमा आफ्ना आफन्तहरूसँग कुरा गर्दाखेरि त्यहाँ भारतीय सैनिक अधिकारीहरू उपस्थित हुन्छन् र दुई बीचमा भएका टेलिफोन र कुराकानीका संवादहरू उनीहरू सेन्सर गरेर मात्र कुराकानी गर्न दिन्छन्। यस्तो किसिमको अमानवीय ढङ्गले गोर्खा सैनिकलाई त्यहाँ राखिएको छ भने अहिले गोर्खा सैनिक पीडित भएको र न्यूनतम मानव अधिकारको उपयोग गर्नबाट समेत गोर्खा सैनिकलाई वञ्चित गरिएका समाचारहरू सार्वजनिक भइरहेका छन्। यही बीचमा चीनले पनि भारतमा नेपालीहरू किन गोर्खा सैनिकमा भर्ती हुन जान्छन् भन्ने विषयमा एउटा गहिरो अध्ययन सुरु गरेको छ। उसले आफ्ना संयन्त्रहरू मार्फत भारतमा गोर्खा सैनिकमा नेपालीहरू भर्ती हुनुको कारण के हो भन्ने विषयमा गहिरो अध्ययन गरेर आफूलाई प्रतिवेदन बुझाउन आफ्ना संयन्त्रहरूलाई उनले परिचालन गरेको छ र त्यो निर्देशन दिएको छ। अहिले चिनिया दूतावासले नेपाली नागरिकहरू, नेपाली युवा युवतीहरू किन भारतीय गोर्खा सैनिकमा जागिर खान जान्छन् भन्ने विषयको गहन अध्ययन गरेर आफ्नो देशलाई प्रतिवेदन बुझाइसकेको छ। यो अध्ययन चीनले यसकै लागि गरेको छ कि चीन स्पष्ट छ भारतले गोर्खा सैनिकको सिमानामा दुरुपयोग गर्नेछ र भारतीय गोर्खा सैनिकहरूका सामनेमा चिनिया सैनिकले अब युद्धको सामना गर्नुपर्ने स्थिति आउन सक्छ भन्नेमा चिनिया पक्ष समयमै सचेत भइरहेका छन्। तर दुःखलाग्दो पक्ष के छ भने नेपाल र चीनसँग कुनै पनि दुश्मनी छैन। नेपालको राष्ट्रिय स्वाधीनतामा पटक पटक धावा बोल्दै आएको भारत नेपाल र भारत बीचको सम्बन्ध कहिले पनि सुमधुर हुन सकेको छैन। नेपाल भारत सम्बन्ध रोटी बेटीको भनिए पनि नेपाल भारत सम्बन्ध सधैँभरि अँध्यारो र तितो रहँदै आएको छ। युगौँदेखि
सांस्कृतिक र धार्मिक हिसाबले समेत सम्बन्ध रहेको भारतसँग राष्ट्र बीचमा हुनुपर्ने सम्बन्धका सरोकारमा सधैँभरि तितो र धमिलो रहँदै आएको छ। नेपालको राष्ट्रिय स्वाधीनतालाई कहिले पनि आत्मसात गरेर स्वीकार गर्न नचाहने भारतीय पक्ष अहिले पटक पटक नेपालको स्वाधीनतामाथि धावा बोलिरहन्छ र नेपालीलाई सताउने काम गरिरहन्छ। कहिले लिपुलेक कालापानी त कहिले लिम्पियाधुरामा उसले हस्तक्षेप गरिरहेको छ भने महेशपुरदेखि पशुपतिनगर र पाँचथरको फालेलुङसम्म उसले सीमा मिचेको छ। नेपालका अधिकांश सीमामा भारतीय पक्षले हस्तक्षेप गरेको र नेपाली भूमिलाई साँगुर्याउँदै अझ कमजोर र सानो बनाउँदै लगिरहेको छ। चौतर्फी भारतसँग सिमाना जोडिएको नेपाल अहिले भारतीयहरूको अतिक्रमणबाट आक्रान्त भएको छ। लालपूर्जा नेपाली बोकेर जमिन भारतमा परेपछि सिमानामा रहेका थुप्रै नेपालीहरूले अहिलेसम्म न्याय पाउन सकेका छैनन्। अर्कातर्फ भारतीयहरू हस्तक्षेप निरन्तर बढाइरहेका छन्। सर्प देख्दा दुला बाहिर हात, सर्प नदेख्दा दुलाभित्र हात भने जस्तो अहिले भारतीयहरू एउटा सापको भूमिकामा छन्। डर लागे भित्र पस्ने र अलिकति अवसर पाउने साथ नेपाल निल्नलाई फडा फिजाएर अगाडि आउने भारतीय चरित्र विगत लामो समयदेखि एकै प्रकारको देखिन्छ। नेपालका विभिन्न राजनीतिक घटनाक्रमहरूमा समेत उनीहरूले नमिठोसँग हस्तक्षेप गरेका छन् भने उनीहरूलाई मनलाग्दी र रहर पुगुन्जेल नेपालीहरूको विभत्स कत्लेआम गर्न पनि उनीहरू कहिल्यै लाज मानेनन्। चाहे 10 वर्षीय जनयुद्ध होस्, चाहे दरबार हत्याकाण्ड, चाहे मदन भण्डारीको हत्या होस्, चाहे कुनै पनि राजनीतिक परिवर्तनका घटना, काहीँ न काहीँ भारतीय भूमिका निरन्तर जोडिएको छ र त्यसमा नेपालका दलाल नेताहरू सदैव मतियार बनेर प्रयोग भएका तीता यथार्थहरू आज छर्लङ्ग भएका छन्। क्रान्ति र परिवर्तनका नाउँमा चीनका विरुद्ध स्वतन्त्र तिब्बतको गतिविधि गर्न चाहेको अमेरिका र भारतको संयुक्त डिजाइनमा जनयुद्ध गरिएको थियो र त्यो जनयुद्ध अन्ततः अमेरिकी र भारतीय डिजाइनमा भएको तिब्बत टुक्र्याउने र धर्म परिवर्तनका योजनाहरूलाई अगाडि बढाउने एउटा अहम अस्त्र थियो भन्ने कुरा आज घाम जत्तिकै छर्लङ्ग छ। एमसीसीका विषयमा प्रचण्डले गरेको नाङ्गो आत्मसमर्पण र अहिले नेकपामा नदेखिएको एमसीसीको भित्रको प्रतिपक्षले गर्दा यो कुरा स्पष्ट छर्लङ्ग भएको छ। प्रचण्ड के चाहन्थे र उनी किन प्रयोग भए भन्ने कुरा अब कुनै नेपालीलाई भ्रम छ भने त्यो नेपाली मूर्ख हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आदरणीय दर्शक श्रोता, यस्ता अनेकन घटनाहरू नेपालमा नेपाली राजनीतिमा घटे जो सदैव नेपाल विरुद्ध र चीन विरुद्ध लक्षित थिए भन्ने कुरा आज स्पष्ट भएको छ। नेपाल एकपछि अर्को गर्दै जर्जर बन्दै गएको छ। कोरोनाको सङ्क्रमणले अहिले आर्थिक रूपमा टाट पल्टिएको छ भने सीमाका हस्तक्षेपहरूले र विभिन्न वैदेशिक अपराधहरूले नेपाल झनै जकडिएको छ। भ्रष्ट आचरण र विदेशीका गुलाम बन्ने नेताका चरित्रले आज नेपालको इतिहास, गरिमा र पुर्खाका बलिदानहरूमाथि नराम्रोसँग प्रश्नचिन्ह लागिरहेको छ र धब्बा लागिरहेको छ। नेपालीहरूले नेपाली भएर नसोच्ने र नेपालले नेपाल जस्तो हुन नसक्ने हो भने अब हाम्रा दिनहरू दुर्दिनमा परिणत हुने लगभग निश्चित छ। नेताका र पार्टीका झोला बोकेर अब देश रहने कि नरहने भन्ने ठाउँमा अहिले मानिसहरू बहस गर्न थालेका छन्। हाम्रो चासो र चिन्ता नेपाली जनताले अब विवेकमा फर्किनुपर्छ भन्ने नै रहेको छ। आदरणीय दर्शक श्रोता, सबैभन्दा जटिल कुरा के छ भने आज विश्वको शक्ति केन्द्र नै बदलिँदै आएको छ। अमेरिका आर्थिक रूपमा समृद्ध भएको अमेरिका अहिले आर्थिक रूपमा टाट पल्टिँदै आएको छ भने विश्वको शक्तिशाली राष्ट्रको रूपमा समाजवादी मुलुक चीनको उदय भइरहेको छ। विश्वमा शक्तिशाली राष्ट्रको रूपमा उदय भइरहेको चीनलाई ब्रेक गर्न अब कसरी सकिन्छ भन्नेमा कन्दरी कसेर भारत र अमेरिका संलग्न छन् र उनीहरूले एउटै सैन्य रणनीति अपनाएर चीनलाई डिस्टर्ब गर्ने अनेकौं प्रयत्न गरिरहेका छन्। त्यही अनुरूप नेपालका थुप्रै नेताहरू पनि त्यो स्ट्राटेजीमा बिकिसकेका र फसिसकेका छन् भन्ने कुरा एमसीसीले देखाउँछ र एमसीसीको काहीँ न काहीँ सम्बन्ध यही स्ट्राटेजीमा अन्तर्निहित रहेको छ। यो कुरा अब नेपाली जनताले प्रष्ट बुझ्न जरुरी भइसकेको छ। अर्कातर्फ भारतले गोर्खा सैनिकलाई दुरुपयोग गर्ने कुरा लगभग निश्चित देखिएको छ। यही बीचमा भारतीय गोर्खा सैनिकलाई सिमानामा परिचालन गरेपछि नेपालको घनिष्ठ मित्र जसले सदैव नेपालको राष्ट्रिय स्वाधीनतालाई आत्मसात गरेको छ र एउटा समान देशको हैसियतले चीनले नेपालको अस्तित्वलाई सदैव स्वीकार्दै आएको छ।
यसरी छिमेकी राष्ट्रहरूको अस्तित्व स्वीकार्ने र नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा अडिग रहेको चीनले अहिले भारतीय गोर्खा सैनिकहरूलाई सिमानामा परिचालन गरिसकेपछि निकै चिन्ता व्यक्त गरिरहेको छ र गोर्खा सैनिकको परिचालनले नेपाल र चीन बीचको सम्बन्धमा समेत दरार उत्पन्न हुन सक्ने विषयमा निकै चिन्ता बढ्दै गएको छ र बुद्धिजीवीहरू र सरकारवालाहरूले गोर्खा सैनिक फिर्ता गर्नुपर्ने र गोर्खा भर्ती बन्द गर्नुपर्ने आवाज उठाइरहेका छन्। यसै सन्दर्भमा भारतले गोर्खा सैनिकलाई लद्दाखमा परिचालन गरिसकेपछि चीनसँग आम्ने सामने युद्ध भड्किँदा गोर्खा सैनिक र चिनिया सैनिक बीच युद्ध हुने लगभग निश्चित भएको छ र त्यो वातावरण भारतले तयार गरेको छ। यो सन्दर्भमा चिनिया पक्षले पनि निकै गम्भीर चासो दिएको छ भने अर्कातर्फ नेपालका देशभक्त र राष्ट्रवादीहरूले उक्त क्षेत्रमा गोर्खा सैनिक परिचालन गर्नु भारतको निन्दनीय कार्य भएको र आफूहरूको असल छिमेकी चीन विरुद्ध नेपाली गोर्खा सैनिकले युद्ध लड्दा नेपाल र चीन बीचको सम्बन्धमा समेत दरार उत्पन्न हुन सक्ने भएकोले तुरुन्तै गोर्खा सैनिक हटाउनु पर्ने र गोर्खा सैनिकलाई हतियारसहित नेपाल फिर्ता बोलाउनु पर्नेमा अहिले आवाज उठेको छ भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले विज्ञप्ति जारी गर्दै गोर्खा सैनिकलाई स्वदेश फर्किन र गोर्खा भर्तीको त्रिदेशीय सम्झौता खारेज गर्न माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाएका छन् र विज्ञप्ति जारी गरेका छन्। त्रिपक्षीय गोर्खा सन्धि अब औचित्य नभएको र बदलिदो परिस्थितिमा गोर्खा सैनिकको यस्तो दुरुपयोग अब सह्य हुन नसक्ने भन्दै सरकारले उक्त विषयमा तदारुकताका साथ संवेदनशील भएर निर्णय गर्नुपर्ने र असल छिमेकी राष्ट्र चीन विरुद्ध गोर्खालीहरूको प्रयोग अब नेपालीहरूका लागि सह्य नहुने भन्दै उनले उक्त गोर्खा भर्तीको बारेमा तत्काल निर्णय लिन र गोर्खा भर्ती फिर्ता गर्न माग गर्दै उनले विज्ञप्ति जारी गरेका छन्। अब सरकारले यो विषयमा सोच्नै पर्छ किनभने बदलिदो परिस्थितिमा अहिले विभिन्न शक्ति राष्ट्रहरू बीचमा टकराव बढिरहेको र नेपाली गोर्खा सैनिकको भारत र बेलायतमा समेत दुरुपयोग भइरहेको सन्दर्भमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले उठाएको विषयमा सारा नेपालीहरूको ध्यान केन्द्रित भएको छ। आदरणीय दर्शक श्रोता, नेपालको असल छिमेकी राष्ट्र चीन विरुद्ध भारतले प्रयोग गरेका गोर्खा सैनिकहरूको बारेमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले उठाएको यो आवाज तपाईलाई कस्तो लाग्छ? आफूलाई लागेको जिज्ञासा हाम्रो कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। साथै यस्ता ताजा समाचार र सटिक विश्लेषणहरूको निरन्तर जानकारी राख्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र यस्ता सामग्रीहरू बढीभन्दा बढी नेपाली जनसमुदायमा पुर्याउनका निम्ति सेयर गर्न पनि नबिर्सनुहोला। समय दिएर यो सामग्री सुनिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।